नमस्कार दर्शक ब्रेन कार्यक्रम अर्थ राजनीतिको साथमा म जितेन्द्र रसिक उपस्थित भइसकेको छु। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। मुलुकमा सरकारदेखि सरोकारवाला सबैले कृषि क्रान्तिका ठुला ठुला नारा लगाउँदै आए। कुनै बेला कृषि प्रधान रहेको मुलुक नेपालमा अहिले पनि करिब 2/3 नागरिक कृषिमा आश्रित छन्। तर पनि मुलुक कृषिजन्य उपजमा आत्मनिर्भरताको सट्टा दिनहुँ परनिर्भरतातर्फ उन्मुख हुँदै गएको छ। मुलुक यस्तो किन भइरहेको छ? के हामीले आधुनिक कृषिका योजना बनाउन सकेनौँ? समस्या कहाँनिर छ? सरकारले पछिल्लो समय कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने निर्णय गरेको छ। सरकारले सही गर्यो भन्ने एक पक्ष छन्, होइन सरकारले मुलुकको कृषि क्षेत्र विदेशीलाई सुम्पर्नु हुँदैन भन्ने अर्को पक्ष सडकमै आन्दोलनमा छन्। के ठिक हो के बेठिक हो, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा अखिल नेपाल किसान महासङ्घका सचिवालय सदस्य जीवन्ती पौडेलज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय कृषि क्षेत्रलाई कसरी हेरिरहनु भएको छ? तपाईँ अखिल नेपाल किसान महासङ्घको सदस्य हुनुहुन्छ, सचिवालयको सदस्य पनि हुनुहुन्छ। महासङ्घको नजरबाट मुलुकको कृषि क्षेत्रलाई कसरी नियालिरहनु भएको छ? सबैभन्दा पहिला त यो कार्यक्रममा बोलाएर यो महत्त्वपूर्ण छलफलमा सहभागी हुने मौका दिनुभयो। यसमा बिजनेस प्लस टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो अखिल नेपाल किसान महासङ्घसँग 2004 सम्बद्ध छु। निरन्तर किसानको अधिकारको निम्ति सङ्गठित रूपमा एउटा अभियन्ताको रूपमा सङ्गठित छु। यो क्रममा हजुरले उठाउनु भएको प्रश्न अहिले चाहिँ नेपालको कृषि क्षेत्रलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हेर्ने दृष्टिकोण परिवर्तन भएकै छैन, होइन, जस्ताको तस्तै छ। नेपालको कृषि क्षेत्र कागजी रूपमा एकदम सम्पन्न छ, तर चाहिँ नेपालका किसानहरूको अवस्था भनेको एकदम दोस्रो दर्जाको नागरिकको रूपमा छ, अपमानित छन्। हरेक ठाउँमा चाहिँ एक्सेस छैन किसानहरूको। अब यी विभिन्न खालका मुद्दाहरू हामीले वर्षौँदेखि उठाउँदै आइरहेका छौँ र अहिले पनि ती मुद्दाहरू यथावत छन्। तर केही चाहिँ कानुनी रूपमा प्रगतिशील कामहरू पनि भएका छन् सरकारका तर्फबाट। जस्तै भन्नुपर्दाखेरिमा नेपालको संविधानमा मौलिक हकको रूपमा खाद्य सम्प्रभुताको अधिकार दर्ज छ र त्यसपछि ऐन पनि बनिसकेको अवस्था छ। खाद्य सम्प्रभुता 17 वर्ष हजुर तपाईँ कृषि क्षेत्रमा कृषिकै लागि भनेर अनेक आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आवाज उठाउनु भयो। हजुर 17 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ। हजुर के छ 17 वर्ष अगाडिको नेपालको कृषिको अवस्था र 17 वर्षपछि अहिले? 17 वर्षभन्दा पनि अगाडिदेखि नै म किसानको छोरी हुँ, म किसानकै श्रीमती हुँ, किसानकै बुहारी हुँ। मेरो चाहिँ पारिवारिक ब्याकग्राउन्ड चाहिँ किसान नै हो र म राजनीतिक सङ्गठनमा आबद्ध भइसकेपछि पनि महिला भएको कारणले अखिल नेपाल महिला सङ्घमा आबद्ध थिएँ। त्यसपछि फेरि म चाहिँ अखिल नेपाल किसान महासङ्घमा, किसान सङ्घ थियो त्यति बेला, होइन। हामीले चाहिँ 2004 भन्दा अगाडि धेरै नेताहरू हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो। म त्यो चाहिँ सङ्गठनमा आबद्ध हुन पुगेँ र अनि त्यसपछि पनि म अखिल नेपाल किसान महासङ्घ बनिसकेपछि महिला किसान सङ्घको नेतृत्व गरेर काम गरिरहेको छु। अब यसमा चाहिँ वर्षौँदेखि जन्मैदेखि अलिअलि जान्ने भएदेखि मैले चाहिँ नेपालको कृषि क्षेत्रलाई जे देखेँ त्योभन्दा चाहिँ अब केही त परिवर्तन भएको छ, परिवर्तनै नभएको चाहिँ होइन, होइन। जस्तो पहिला चाहिँ अब हलोले जोतिन्थ्यो, होइन, अनि कतिपय राम्रा कुराहरू पनि अपभ्रंश भएको छ, होइन। कतिपय कुराहरू चाहिँ राम्रा कुराहरू थपिएका छन्, होइन। जस्तो अब औजारका कुराहरू चाहिँ केही अहिले चाहिँ ट्र्याक्टरले जोत्न थालेका छन्। त्यति बेला हलोले जोत्थे, घरमा गोरु पाल्ने, भैँसी राँगा पाल्ने, होइन, यस्तो हुन्थ्यो। अनि भने अब अहिले चाहिँ ट्र्याक्टरले जोत्ने प्रचलन बढेको छ। पहिला चाहिँ हाम्रो आमाहरूले चाहिँ फलेको बाली सबभन्दा पहिलो बाली टिपेर बिउ राख्ने गर्नुहुन्थ्यो, होइन। त्यो पनि अगिनाको माथि
ठ्याक्क नकुहिने गरी एकदम सुरक्षित तरिकाले, अनि तराईतिर चाहिँ माटोले चाहिँ यस्तो डेलिया बनाएर हैन बिउ राख्ने प्रचलनहरू थियो। अब अहिले यी कुराहरू चाहिँ हराएका छन्। यसले गर्दाखेरिमा नेपालको कृषि क्षेत्र चाहिँ परनिर्भर बनिरहेको छ। अहिले हामीले देख्दाखेरिमा यिनै कुराहरू चाहिँ परिवर्तन भएको छ। तर किसानलाई हेर्ने दृष्टिकोण राज्यका तर्फबाट, समाजका तर्फबाट, एउटा बौद्धिक जगतको तर्फबाट चाहिँ एकदम दोस्रो दर्जाको रूपमा छ। कुनै कार्यालयमा जाँदा, कुनै पनि ठाउँमा जाँदाखेरिमा किसानहरूको उपस्थिति एकदम नगण्य मात्रामा हुन्छ। किन यस्तो दिन आयो? जति बेला तपाईँ कृषककै लागि त्यतिखेर पनि समस्या थियो, आवाज उठाउँदै आउनुभयो, अहिले यो अवस्थासम्म आउँदा पनि कृषकको अवस्था जहीँको तहीँ छ। किन यस्तो भयो? अब यो फेरि पनि यो राजनीतिक परिवर्तनको लडाइँमा किसानहरू हर तरहले सम्मिलित छन्। पछि चाहिँ उपलब्धि हासिल गर्ने बेलामा अब किसानहरू आफ्नो काममा व्यस्त हुन्छन्। किसानहरूलाई धेरै दुनियाँका कुराहरूसँग मतलब हुँदैन, उत्पादनसँग मतलब हुन्छ। किसानले उत्पादन गरेका कुराहरू नै खाएर हैन, अनि मान्छेहरू एउटा चाहिँ जुनसुकै तहमा भयो, डक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, जुनसुकै पेसामा व्यवसायीहरू हैन, सबै क्षेत्रमा भएका मान्छेहरूमा छन्। त्यति मात्रै नभएर चरामुसाहरूदेखि लिएर अझ हामीले त देउता पूजा गर्छौँ। देउता पूजा गर्दा पनि किसानहरूले उत्पादन गरेका अन्नहरू हैन, उत्पादनहरू, फुलहरू हामीले चाहिँ चढाएर पूजा गर्ने संस्कार छ। यावत रूपमा संसारमा जे जति पनि चाहिँ कुराहरू अस्तित्वमा छन्, यी सबलाई पाल्ने भनेको किसान। त्यसले गर्दाखेरि किसानको ध्यान केवल चाहिँ उत्पादनमा हुन्छ। मैले धेरै फलाउनु पर्छ, मैले चाहिँ स्वस्थ फलाउनु पर्छ भन्ने हुन्छ वास्तविक किसानले। उत्पादन गर्नको लागि चाहिँ जुन खालको वातावरण बन्नुपर्ने हो, जुन खालको उपकरण दिनुपर्ने हो, सरकारबाट त्यो पर्याप्त मात्रामा भएन भन्ने एक खालको गुनासोहरू पाइन्छ नि। हजुर, हामीले पनि यही महसुस गरेर, नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश थियो भन्नुभयो हजुरले, कृषि प्रधान देश अहिले पनि छ। नेपालको मुख्य अर्थतन्त्रमा रेमिटेन्स चाहिँ पहिलो नम्बरमा छ हैन भने दोस्रो नम्बरमा चाहिँ कृषि क्षेत्रले नै धानेको छ। अझ त्यस मध्येमा पनि अहिलेको कृषि क्षेत्रको कुरा गर्ने हो भनेदेखि त अलिअलि काम गर्न सक्ने युवा जनशक्ति कामको खोजीमा अथवा पढाइको सिलसिलामा हैन आफ्नो गाउँ छोडेर, पाखोबारी हैन छोडेर, खेतबारीहरू छोडेर अनि चाहिँ सहर केन्द्रित हुने अथवा विदेश पलायन हुने क्रम दिन प्रतिदिन जारी छ। र अनि नेपालको यो कृषि क्षेत्र अझ महिलाहरूले धानेका छन्। महिलाहरूले धानेको कृषि क्षेत्र अहिले दोस्रो चाहिँ उसमा यो कुल ग्राहस्थ आम्दानीको चाहिँ कुरा गर्दाखेरिमा दोस्रो चाहिँ दर्जामा पर्छ। भनिरहँदा जुन सहर केन्द्रित हुन थाल्यो भनिरहँदा पाखोबारीमा हजुर जुन वर्षभरि काम गरे 3 महिना खान नपुग्ने, यो त बाध्यता छ नि उनीहरूको। कमसेकम सरकारले ती पाखोबारीहरूमा 3 महिना खान मात्र पुग्ने उत्पादन हुन्छ भने त्यसलाई वर्ष दिन खान पुग्ने गरी उत्पादन हुने कसरी बनाउन सकिन्छ, त्यतातिर ध्यान दिएको जस्तो लाग्छ। हजुर, अब यो किसानहरूमा पनि चाहिँ कस्तो छ भने अब 3 महिना मात्रै खान पुग्ने गरिब किसानहरू मात्रै छैनन्, एकदम धनाढ्य किसानहरू पनि छन् हैन। बिघौँ बिघा जमिन भएका किसानहरू हैन, जसले चाहिँ उत्पादन गरेर साँच्चै नै राज्यको चाहिँ हैन राज्यलाई धानेका पनि छन् हैन। यो देशमा चाहिँ जति पनि छ तराईको क्षेत्रहरूमा बिघौँ बिघा जमिन भएका पनि छन्। श्रम गर्ने किसानहरू पनि, जमिनै नभएर श्रम गर्ने पनि छन् र जमिनको मालिक भएका तर जमिनको आली पनि नकुचेका किसानहरू पनि छन्। अनि यसले गर्दाखेरि किसानहरूको वर्गीकरण नै 3 महिना खान नपुग्ने अथवा चाहिँ हैन यो बिघौँ बिघा जमिनको मालिक भएर पनि बसी बसी चाहिँ खान पाउने किसानहरू, किसान त किसान हुन् हैन, अरू पेसा छैन। जमिनको मालिक भएपछि र त्यहाँ आफ्नो खेतबारीबाट चाहिँ उत्पादन गरेको खानी भएपछि किसान भन्न पाइयो। अनि यो खालको एउटा चाहिँ दृष्टिकोण, एउटा खालको चेतना हैन, यो खालको चाहिँ नै भएन के हैन, किसान कसलाई भन्ने हैन, यो बारेमा चाहिँ एउटा क्रान्तिकारी योजना हैन व्यवस्था भएन। त्यसले गर्दाखेरिमा चाहिँ हामी पनि आज चाहिँ त्यही निर्माण गर्नको निम्ति हामी आन्दोलनमा छौँ। यो वा त्यो ढङ्गले हामी चाहिँ किसानहरूको उत्पादनको कुरा, उत्पादनसँग जोडिएका कुराहरू, अनि त्यसपछि चाहिँ उत्पादन भइसकेपछि बजारमा जाने कुराहरू, बजारमा गइसकेका कुराहरू पनि कतिको स्वास्थ्यलाई चाहिँ हानि गर्ने खालका छन् अथवा फाइदा गर्ने खालका छन्, यो कुराहरूको बारेमा चाहिँ हामी यो सबै व्यवस्थापन गर्न कहिलेसम्म आन्दोलन गर्ने? आन्दोलन त जबसम्म आन्दोलन गरे तपाईँ हामीले गर्यौँ हैन। कृषक जहिले पनि मारमा छ हैन, अब कमाउने चाहिँ बिचौलिया भइरहेको छ, जताततै कृषक मारमै छ अहिले पनि। हजुर,
यो समस्या चाहिँ कृषि क्षेत्रको नेपालको समस्या के हो भन्ने कुरा तपाईँ पनि अनभिज्ञ हुनुहुन्न, म पनि अनभिज्ञ छैन, अरू धेरै मान्छेहरू अनभिज्ञ छैनौँ। तर चाहिँ के छ त भन्दाखेरिमा मैले दृष्टिकोणको कुरा भनिरहेको छु, चिन्तनको कुरा भनिरहेको छु। किसानहरूलाई कृषि पेसालाई मर्यादित गराउने खालको योजनै भएन। सरकार जति पनि बने हैन, राजनीतिक आन्दोलनमा कृषिको चाहिँ किसानहरूको चाहिँ मुद्दा नै समेटिएनन् हैन। किनभनेदेखि हामीले यसो घरमा फर्केर विचार गरौँ त, हाम्रो सानो बच्चाहरूले हामीलाई ढोग्न आउँछन् हैन। ढोगेको बेलामा चाहिँ दसैँमा अथवा अरू बेलामा पनि ढोग्ने त हाम्रो संस्कार हो। ढोग्दाखेरिमा हामीले आशीर्वाद दिँदाखेरिमा डाक्टर भएस्, पाइलट भएस् हैन, अनि ठुलो नेता भएस्, कृषक भएस् भनेर कहिले पनि किसान भएस् भन्दैनौँ। अनि काहीँ पनि कृषि विषय पढाउनलाई अभिभावकहरू प्रेरित छैनन्, स्वयं विद्यार्थीहरू पनि प्रेरित छैनन्। किन छैनन् त भन्दाखेरिमा आज किसानहरू कहाँ छन् त? किसानहरूको अवस्था के छ त? केही भएन, पढेन भने हलो जोतेर खालास्, अलि राम्रोसँग पढ भन्ने हाम्रो चाहिँ हेरेको दृष्टिले हेर्ने चाहिँ चलन छ हैन। त्यसो भएर किसानहरूलाई सबभन्दा पहिला कृषि पेसालाई, कृषककै कारण मानव जीवनको हैन जिउँदो छ, सम्भावना छ। मानव जीवन मात्र हैन, समग्र अस्तित्व नै किसानले पालेको छ हैन। भने किसानहरू यसरी अवहेलित हुँदासम्म त हामीले त वास्तवमै यो अस्तित्वलाई नै अवहेलित गरिरहेछौँ हैन। कसरी किसानलाई म किसान हुँ, मैले परिचय दिँदाखेरिमा पनि मेरो चाहिँ हरेक डकुमेन्टमा मैले लेखेको छु होला हैन। अब अकुपेसन लेखेको ठाउँमा चाहिँ कृषि लेख्नुपर्छ हैन, अर्को लेख्ने ठाउँ पनि छैन है। अनि मैले कहीँ गएर आफूलाई चाहिँ परिचय दिँदाखेरिमा म एउटा राजनीतिक कार्यकर्ता, म पार्टीको कार्यकर्ता भन्न रुचाउँला, अथवा किसान महासङ्घको यो कमिटीको चाहिँ नेता भन्न रुचाउँला। म किसान हुँ भन्न चाहिँ मलाई गर्व महसुस हुने खालको वातावरण किन भएन? अनि किसानले हैन चरचरी फुटेको चाहिँ खुट्टा लिएर गएको किसान हैन, अलि चाहिँ गोबर गनाएको किसान, दुध बसाएको किसान जाँदाखेरिमा चाहिँ अफिसको एउटा चाहिँ अफिसरले हेर्ने दृष्टिकोण, सम्मानित चाहिँ रूपमा बसाएर कुरा गर्ने चाहिँ दृष्टिकोण किन भएन? फाटेको टोपी लाएर हिँडेको मान्छे, फाटेको लुगा लाएर हिँडेको मान्छे किसान हो भन्ने पहिचान आज उसमा हेर्नु त विभिन्न खालको एडभर्टाइजमा पनि किसान, पाइलट, डाक्टर भन्दाखेरिमा त्यो आइडेन्टिटी दिँदाखेरिमै किसानको चाहिँ एकदम फाटेको लुगा, फाटेको टोपी, हलो चाहिँ काँधमा लिएको अनि त्यस्तो हुन्छ। अनि किन यस्तो हुन्छ त भन्दाखेरिमा चाहिँ हामी सङ्कीर्ण विचारमा छौँ, किसानहरू प्रति हेर्ने दृष्टिकोणमा नै हामी चाहिँ सङ्कीर्ण छौँ। हामी समाज सङ्कीर्ण छौँ, देश सङ्कीर्ण छ, देशको कानुन सङ्कीर्ण छ। कानुन बने पनि मैले अहिले भर्खरै खाद्य सम्प्रभुताको कुरा गरेँ। खाद्य सम्प्रभुताको बारेमा तपाईँहरूसँगै हामीले छलफल गर्न पाएका छैनौँ हैन। खाद्य सम्प्रभुताले के भन्छ त? उत्पादनसँग जोडिएका कुरादेखि लिएर उपभोग गर्ने कुरा, बजारका कुरा, सर्वस्व कुरा गर्छ। खाद्य सम्प्रभुताको ऐन बनिरहँदाखेरिमा यसलाई हामीले चाहिँ हुबहु नियमावली बनाएर खाद्य सम्प्रभुतालाई चाहिँ हामीले यदि चाहिँ कार्यान्वयन गर्ने खालको सरकार बन्यो भने कृषक भन्न साथ च्यातिएको लुगा, च्यातिएको टोपी हैन, यो प्रतीक छ क्या मुलुकमा। प्रतीक छ जब हैन, हामी नै हेर्ने दृष्टिकोण चेतना फरक नभएसम्म यो खाद्य सम्प्रभुता यो कार्यान्वयनमा ल्याउन सक्ला भन्ने हामी नै कुनै कार्यक्रममा जाँदाखेरिमा अब हामी अलिकति सहरमा बस्न थाल्यौँ हैन, कुरा गर्न थाल्यौँ हैन, अलि सफा लुगा लाएर झन् तपाईँ किसान जस्तै देखिनुहुन्न, किसानका कुरा गर्न तपाईँलाई लाज लाग्दैन भनेर भन्छन् कि हैन। त्यो नै चाहिँ दरिद्रता हो क्या हामीमा सबभन्दा पहिलो कुरा त हैन। यो चाहिँ मानसिक दरिद्रता चाहिँ हामीले त्याग्न सकेनौँ र किसानले शिर ठाडो बनाएर म किसान हुँ, मैले चाहिँ यो कुराहरू उत्पादन गर्छु, मैले सारा संसारलाई पालेको छु भन्ने कुरामा गर्व गर्ने किसान हामीले चाहिँ बनाउँदैनौँ। तबसम्मको स्थिति चाहिँ जुन सरकार आए पनि जे गरे पनि यही नै हो। हुन त म चाहिँ भनेपछि राज्यको संरचनाभित्र कृषकको हैन संरचनाभित्र पुगेर भौतिक उपस्थितिले मात्रै पनि हुँदैन, हरेक व्यक्तिको जुनसुकै अन्तर मन्त्रालयको चाहिँ सम्बन्ध हुन्छ हैन, हरेक चाहिँ पार्टीका चाहिँ सम्बन्ध हुन्छ। किसान भनेको त कुनै पार्टीको मात्रै त हुँदैन नि त। हामीले राजनीतिक हिसाबले मुद्दा उठाउँदाखेरिमा हैन अब राजनीतिक दर्शनको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ, हेर्ने दृष्टिकोण के भन्ने कुरा हुन्छ हैन। त्यसले गर्दाखेरिमा चाहिँ अनि यो दर्शन हैन यो चाहिँ आवश्यक त छ हैन, तर पनि किसानका मुद्दाहरू चाहिँ उठाउने सवालमा यो पार्टीको र त्यो पार्टीको किसान भन्ने चाहिँ हुनु हुँदैन। तपाईहरुले चाहिँ के मुद्दा उठाउनु भयो अहिलेसम्म? तपाई लगभग 2 दशक यही क्षेत्रमा हुनुहुन्छ, यही क्षेत्रमा काम गरिरहनु भएको छ। अब हामीले उठाएको सबभन्दा महत्त्वपूर्ण मुद्दा त खाद्य सम्प्रभुताको मुद्दालाई हामीले चाहिँ नेपालको चाहिँ संविधानमा मौलिक हकको रूपमा दर्ज गर्न सक्यौँ। यो नै सबभन्दा महत्त्वपूर्ण कुरा र संसारलाई चकित पार्ने खालको चाहिँ उपलब्धि भएको छ कृषि क्षेत्रमा। अहिले हाम्रो अखिल नेपाल किसान महासङ्घ लाभिया क्याम्पेसिना भन्ने अन्तर्राष्ट्रिय किसान आन्दोलनको अगुवाई गरेको चाहिँ सङ्गठन हो
त्यति बेला चाहिँ कमरेड वामदेव गौतम चाहिँ हाम्रो किसान महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो अनि उहाँको नेतृत्वमा कमरेड प्रेम दङ्गाल हुनुहुन्थ्यो महासचिव। उहाँहरूको नेतृत्वमा चाहिँ हामीले यो खाद्य सम्प्रभुताको चाहिँ आन्दोलन नेपालमा चाहिँ यसरी चाहिँ घन्कायौँ, यसरी चाहिँ उठायौँ है। तर चाहिँ यसले संविधानसम्म बनाउन चाहिँ सक्यौँ, कुराहरू चाहिँ पुग्यो। अन्तर्राष्ट्रिय लेभलमा पनि नेपालको अनपा अखिल नेपाल किसान महासङ्घ भनेपछि एक खालको पहिचान बनाउन चाहिँ सकेको छ। र अनि पहिलो कुरो त यी विषयमा खाद्य सम्प्रभुता भनेको के हो, किसानका अधिकार भनेको के हो, किसानलाई एउटा मर्यादित जीवन हैन किसान हुँ भन्दाखेरिमा मर्यादा महसुस गर्न सक्ने चाहिँ कसरी बनाउने भन्नका निम्ति त हामीले त राजनीतिक सचेतना नै दिनुपर्छ। त्यसले गर्दाखेरिमा हामीले सङ्गठन बनाउने महत्त्वपूर्ण कुरा चाहिँ सङ्गठन बनाउने कुरा हो। हामीले चाहिँ सङ्गठनहरू बनाइरहेका छौँ। अहिले 77वटै जिल्लामा हाम्रो चाहिँ किसान महासङ्घका जिल्ला समितिहरू छन्, जिल्ला कमिटीहरू छन्। अनि त्यसमा चाहिँ जिल्ला समितिहरूमा जिल्ला समन्वय समिति हुन्छ। त्यहाँ चाहिँ त्यो जिल्लाभित्र रहेका आलु उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, दूध उत्पादन गर्ने, महिला किसानहरू, युवा किसानहरू, विभिन्न क्षेत्रमा मह उत्पादन गर्ने हैन, यो विभिन्न क्षेत्रमा चाहिँ उत्पादनमा रहेका चाहिँ किसानहरूको अलग अलग सङ्गठन छ र अनि त्यसलाई चाहिँ समन्वय गर्ने चाहिँ एउटा छाता सङ्गठनको रूपमा चाहिँ हामीले निर्माण गरेका छौँ। अखिल नेपाल किसान महासङ्घको केन्द्र पनि त्यही बनोटको छ। केन्द्रमा पनि सबै चाहिँ सङ्गठनहरू उत्पादनसँग सम्बन्धित सामाजिक उसमा चाहिँ सम्बन्धित किसान सङ्गठनहरू छन् र त्यसको छाता सङ्गठनको रूपमा चाहिँ हाम्रो किसान महासङ्घ छ। र त्यहाँबाट आएका कुराहरू ती उत्पादन चाहिँ किसानहरूका चाहिँ समस्याहरू के हुन्, के कुराहरू चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ सम्बोधन गर्न सक्छौँ, के कुरालाई बचाउनु पर्ने हाम्रा चाहिँ परम्परागत चाहिँ जुन एउटा विधिहरू छन्, के कुरालाई मैले सुरुमा पनि भने जस्तो बिउ राख्ने परिपाटी हैन, यस्ता कुराहरू कति बचाउनु पर्ने कुराहरू छन्। हाम्रा चाहिँ हजुरआमाहरूले सिकाउँदै आएका कुराहरू बचाउनु पर्ने कुराहरू छन्, जसले गर्दा एकदम हामी चाहिँ आत्मनिर्भर थियौँ हैन। केही कुराहरू चाहिँ सधैँभरि त्यही मात्रै कोदालो मात्रै खनेर होइन कि कसरी सजिलै जमिनलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, औद्योगिकीकरण नसकेको कारण यो समस्या देखिएको हो कि विगतमा हामीले जति भन्यो भने यो कृषिका कुरा हैन कुरामै सीमित रह्यो हैन, नीतिमा सीमित रह्यो, हरेक कुरा बनायौँ कार्यान्वयन भएन हैन, जसका कारण अहिले यो भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने यो 6 खर्ब रुपैयाँ बराबरको वस्तु तथा सेवा हैन यिनीहरू चाहिँ यहाँबाट निर्यात भएको पाइन्छ। हाम्रो व्यापार घाटा बढेको छ। हामीसँग धान मात्र हेर्ने हो भने अझै पनि 6 महिनामा खाद्यान्न मात्र 41.5 अर्बको आयात भएको देखिन्छ। यो अवस्था छ क्या। 41.5 अर्बमा त हामी यहाँ एउटा ठुलै कृषि प्लान बनाउन सक्थ्यौँ होला, कृषिका योजना अगाडि सार्न सक्थ्यौँ होला। 6 महिनामा यो तथ्याङ्क आइरहँदा हामीलाई त अलिकति हिन्ता बोर्ड हुनुपर्ने हो नि तपाईँ हामीलाई हैन। एकदमै सही कुरा हो हैन। अब यो तथ्याङ्क चाहिँ यति भनेर त मैले तपाईँले भनिरहनु भयो, मैले यो चाहिँदाखेरिमा डाटा पाइहालिन्छ नेपाल सरकारसँग हैन। सरकारले गर्ने काम हो, गरेकै छ हैन, कति आइरहेछ कति गइरहेछ। अहिले चाहिँ निर्यातभन्दा आयात बढेको कुरा चाहिँ एकदम स्वाभाविकै हो। किन त भन्दाखेरिमा मैले अघि पनि भने नेपालको कृषि क्षेत्रको अवस्था हैन, आफ्नो भएको हैन खेतबारीहरू बाँझो छोडेर हैन अनि विदेश कमाउन जाने परिपाटी बढेको छ। हिजो चाहिँ हामी गाउँमा जाँदाखेरिमा कोदो मकै हैन खान पाइन्थ्यो, अनि त्यहाँको चाहिँ एकदम अर्ग्यानिक फलफुलहरू खान पाइन्थ्यो हैन, त्यहाँको चाहिँ भिन्दै खालको वातावरण हुन्थ्यो। हामीसँग त छैन के रे भनेर त्यसरी खुवाउनुहुन्थ्यो। तर अहिले चाहिँ जस्तो सुकै घरमा पुगे पनि त्यो चाहिँ अब चामलको भात खानुपर्छ भन्ने हैन त्यस्तो खालको कल्चर विकास भएको छ। किन भन्दाखेरिमा यो दुखीहरूले खाने गरिबहरूले खाने कुरा हो चामल यो कोदो मकै भनेको भन्ने कल्चर बस्यो हैन, एउटा प्रतिष्ठाको विषय बन्यो। गाउँघरतिर त के भन्थे भने हैन उखान पनि गर्थे, भित्र आटो खाने मकैको भातलाई आटो भनिन्छ, भित्र आटो खाएर अनि कुकुरलाई चाहिँ हातमा भात बोकेर आउने, त्यो एकदमै चाहिँ गरेर भनेको के। त्यो चामलको भात खाने मान्छे चाहिँ धनी हो, सम्पन्न हो, ठुलो हो भनाउनलाई, भित्र आटो खाने अनि त्यसपछि कुकुरलाई चाहिँ भात बोकेर ल्याउने, त्यस्ता हुन् तिनीहरू त भन्नाले भित्री आन्तरिक चाहिँ सम्पन्न त छैन, बाहिर देखावटी बढी छ भन्ने कुराको इङ्गित गर्न पर्यो भने गाउँघरमा त्यस्ता कुराहरू बोलिन्छ। परिवर्तन भयो भनिन्छ, ठुला परिवर्तन भइरहँदा हामीले अझै पनि यो चेतनाको लेभलमा चाहिँ हैन परिवर्तन गर्न सकिन्छ। खाने तरिका नै हेर्नु न। अब त्यो आटो मकै खानेहरूलाई हैन कोदो मकै खानेहरूलाई नै हेर्ने दृष्टिकोण के मैले त्यही कुरालाई जोड्न खोजिरहेको थिएँ। त्यो भएपछि चाहिँ मान्छेहरूले त विदेश गएर हुन्छ कि के गरेर हुन्छ कि बाहिरबाट आएको चामल बरु किनेर खाने, खेतबारी चाहिँ बाँझो रहे
हैन यो परम्परा चाहिँ बढेको छ। अनि अहिले चाहिँ अलिकति काम गर्न सक्ने मान्छेहरू नेपालको यस्तो खालको चाहिँ एउटा अस्थिर राजनीति हैन अनि त्यसपछि नेपालका चाहिँ किसानहरूलाई हेर्ने चाहिँ अमर्यादित चाहिँ दृष्टिकोण हैन यसले गर्दाखेरिमा चाहिँ अपहेलित छ कृषि क्षेत्र। त्यसले गर्दाखेरिमा पनि बरु बाहिर गएर दुःख एकदम बाहिर गएर कृषि फर्ममै काम गरेर आउँदा पनि फर्केर आउँदाखेरिमा सुकिलो लुगा लाएर हैन एउटा सुटकेस बोकेर गाउँमा पुग्दाखेरिमा इज्जत गर्ने हैन मर्यादा गर्ने यो परिपाटीले गर्दाखेरिमा पनि हाम्रो यो अवस्था चाहिँ उत्पादन चाहिँ घट्यो हैन। अहिले चाहिँ उत्पादन चाहिँ घटेर यो अहिले चाहिँ हामी त नेपाल त यति धेरै धनी देश छ नि हैन हामीले चाहिँ यो बाहिर गएर मलेसियामा गएर इजरायलमा गएर हैन कृषि फर्ममा काम गर्ने चाहिँ ती हाम्रा युवा जनशक्तिहरूलाई हामीले यही ठाउँमा चाहिँ त्यही त्योभन्दा बढी पैसा लिएर आफ्नो परिवारसँग बसेर हैन रोजगार दिन सक्ने चाहिँ अवस्था यदि चाहिँ नेपाल सरकारको चाहिँ त्यसमा ध्यान पुग्यो भने अनि हामीले किन चाहिँ बाहिरको निर्यात आयातित गरेको चाहिँ कुरा खानु पर्छ। सुकिला र सुटकेस बनाउन सक्यो भने कृषकलाई हेर्ने दृष्टिकोण पनि बदलिएला। पहिलो कुरो त कामलाई हेर्ने दृष्टिकोण मान्छेको चाहिँ क्लियर हुनु पर्यो बदलिन पर्यो। श्रम गर्ने मान्छे चाहिँ अपहेलित छ हैन अहिले किसान र मजदुरहरू अपहेलित छन् अनि यो भइसकेपछि त सबै कुराहरू लथालिङ्ग भइहाल्छन्। अब यो अपहेलितबाट जोगाउन उहाँहरूलाई सम्मान आफ्नो कर्मको आफ्नो कामको सम्मान दिलाउन के गर्नु खाद्य सम्प्रभुताको कुरा गरिरहेको थिएँ मैले। खाद्य सम्प्रभुता भनेको के हो? खाद्य सम्प्रभुतालाई कसरी चाहिँ एउटा आम नागरिकले चाहिँ बुझ्न सक्ने बनाउने र व्यवहारमा लागू गर्न सक्छ यो कुराहरू चाहिँ हामीले गर्न जरुरी छ। यो भित्र यावत कुराहरू छ हैन खाद्य सम्प्रभुताभित्र यावत कुराहरू छ। अब अहिले चाहिँ यो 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 भन्ने कुराहरू होइन कि जमिनदेखि लिएर जल जमिन जङ्गल हैन देखि लिएर मान्छेलाई चाहिँ आवश्यक पर्ने हरेक कुराहरूलाई चाहिँ यसले चाहिँ सम्बोधन गरेको छ। यसमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। यो कुरा चाहिँ खाद्य सम्प्रभुताको जुन हामीले संविधानमा चाहिँ उल्लेख गरे पनि धेरै नेताहरूले हैन बुझ्नु भएको छैन यो कुराहरू। तर यो जुन मानिसको प्रवृत्ति भनौँ न नेपालीको प्रवृत्तिले चाहिँ बिगारेन हैन। जस्तै केही समय अगाडिसम्म उखु किसान आफूले बगाएको पसिनाको मूल्य लिन पनि सडकमा आउनु पर्यो यस्तो अवस्था छ मुलुकमा। हजुर उखु किसान त सडकमा आएको भएर तपाईहरुले देख्नुभयो। आज चाहिँ दूध उत्पादन गर्ने किसानहरूले सडकमा दूध पोखेका छन् मूल्य नपाएर हैन। भैँसी पाल्न प्रेरित गरेका चाहिँ किसानहरूले पालेर के गर्ने हाम्रो बजार कहाँ छ र भन्छन्। अहिले चाहिँ दूध पनि पाउडरको रूपमा बाहिरबाट आइरहेछ नेपालमा है। अब यो मैले ठ्याक्कै तथ्याङ्क ल्याइन हजुरहरूले खोज्दाखेरिमा भेट्नुहुन्छ। दूध बाहिरबाट आइरहेछ तरकारी बाहिरबाट आइरहेछ फलफुल बाहिरबाट आइरहेछ। दुग्ध व्यवसायहरु त दूधमा हामी आत्मनिर्भर भयौं। कुनै जिल्ला भएको छ कुनै जिल्ला भएको छ। अब अहिले चाहिँ अब अझ चाहिँ अब यो अहिलेको तथ्याङ्क हजुरले चाहिँ प्रस्तुत गर्नुभयो भन्सारबाट चाहिँ प्राप्त गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। अहिले त हामी चाहिँ लगभग 1 वर्षको पेरिफेरीमा हामी चाहिँ यो कोभिडको कारणले यति धेरै प्रभावित छौँ। हरेक क्षेत्र प्रभावित छ हैन। यसले गर्दाखेरिमा त यति धेरै चाहिँ कृषि क्षेत्र प्रभावित भयो कि एक त उत्पादनै गर्न सकेनन् मल बिउहरू पाउन सकेनन् हैन। अनि सिँचाइहरू गर्न सकेनन् किसानहरूले अनि उत्पादनै हुन सकेन। अनि उत्पादन भएको कुरालाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई हैन गाह्रो भयो किसानहरूलाई हैन। सबै कुरा ठप्प भएपछि हामी सहरमा बस्नेहरूले ताजा खानेकुराहरू खान पाएनौँ। बाहिरबाट इन्डियाबाट आयो तरकारीहरू तर नेपालका किसानका तरकारीहरू कुहेर गए। केही प्रदेश सरकारहरूले गरे तर केही ठाउँमा चाहिँ किसानहरू यस्तो हुन्छ जस्तो कि तपाईले भन्नुभयो जस्तो हजुर नेपालमा उत्पादनमा अलिकति कृषकहरू अगाडि बढेका पनि देखिन्छन्। जस्तै कुखुरा पालनमा भयो अनेकमा जब कुखुरा पालन यस्तै विषय जस्तै ब्रोइलर कुखुराकै कुरा अहिले कुखुरा पालक किसानको यस्तो चाहिँ दुर्दशा छ। कुखुरा धेरै उत्पादन हुन थालेपछि हजुर तपाईको बर्ड फ्लूको हल्ला ल्याइन्छ अनि कुखुरा मारिन्छ के अनि त्यो मारिसकेपछि फेरि भारतबाट कुखुरा ल्याइन्छ। यस्तो प्रवृत्ति किन हुन्छ? यसमा चाहिँ अब यो प्रवृत्ति किन हुन्छ भन्ने कुरो चाहिँ मेरो विचारमा के लाग्छ भने यो नेपालका किसानहरूलाई माया गर्ने भन्दा पनि मैले कमाउन पर्छ भन्ने प्रवृत्तिका हैन यो चाहिँ दलालहरू हाबी भएको कारणले यस्तो हुन्छ हैन। अहिले जुनसुकै क्षेत्रमा पनि हेर्नुस् दलालहरू हाबी छन्। हामी नयाँ नेपालको परिकल्पना गर्यौं हामी युवा त्यो ढङ्गले आन्दोलनमा सरिक भयौं हामीले रूपान्तरण खोज्यौं हैन। खोजेको खालको एक खालको चाहिँ बाटोमा त आयौं नि तर फेरि कुनै क्षेत्र छैन। कृषि क्षेत्र त कुनै सेवा लिनु पर्यो पनि बिचौलियाको कृषि क्षेत्र त यति धेरै प्रभावित छ यो बिचौलियाबाट हैन। अब सरकारले अनुदानको कुरा गर्छ त्यो अनुदान कहाँ जान्छ त वास्तविक किसान कहाँ पुग्न सक्दैन। हामीले देखिरहेछौँ भोगिरहेछौँ
कागजी रूपमा छ। अनि यो नियन्त्रण गर्नै सकिँदैन पाइन्छ त्यो। हजुर, कागजी रूपमा बुझाउने अनि त्यसपछि यो हामीले हेरिरहेछौँ बुझिरहेछौँ। अब त्यो सबै कुराहरू भइसकेपछि कागजी डकुमेन्ट पुगिसकेपछि हैन त्यो एउटा रकम निकासाको चाहिँ प्रक्रिया हुन्छ नि, पुरा गरिसकेपछि हामीले कहाँ गरे के भन्ने। हामी त्यति धेरै किसानहरू भनेका चाहिँ अब पढे लेखेका धेरै हुँदैनौँ हैन, धेरै टाठाबाठा पनि हुँदैनौँ, हाम्रो उत्पादनमा चाहिँ केन्द्रित हुन्छौँ। भनेपछि हामी कृषि क्षेत्रका चाहिँ अभियन्ताहरू पनि त्यस्तै हुँदो रहेछौँ क्या। हामी धेरै चलाख भन्दा पनि सोझा इमान्दार नैतिकता भएका मान्छेहरू हैन, किसानहरू, किसानका अगुवाहरू। त्यसले गर्दाखेरिमा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ चिर्नै सकेका छैनौँ। यो त जालो यस्तो रहेछ कि यो जालो तोड्नै नसकिने खालको जालो छ जो आए पनि। जस्तै उदाहरणको लागि दिनुहोस् न, तपाईँले चिर्न सकेन भन्नुभयो, यत्रो वर्ष हैन कृषिकै क्षेत्रमा किसानकै हक हितको लागि आवाज उठाउँदै आउनुभएको छ। यो जसरी आवाज उठाइरहनु भएको छ त्यो भित्र चाहिँ के रहेछ त्यस्तो जालो चिर्नै नसक्ने? हैन, यो त एक त यो दलालहरूकै जालो हो हेर्नु हैन। अब यो जालो हामीले बुझ्नै सकिँदैन के। अब सामान्य कुरा गर्दाखेरिमा तपाईँ पनि सायद जानुभयो होला, मालपोत कार्यालयमा जानुहोस् हैन, आफ्नो जग्गा बेच्नु छ, आफूले पैसा तिरेर जग्गा किन्नु छ, त्यहाँ डकुमेन्टेसनको लागि एउटा दलाललाई प्रयोग नगरिकन हामीले केही गर्नै सकिँदैन। अब यातायातमा जानुहोस् हैन, दलालहरूलाई प्रयोग नगरिकन 1 घन्टा 2 घन्टामा हुने काम हामी 3-4 दिन लागे पनि गर्न सक्दैनौँ है। कहाँ के हुन्छ। अब यो कहाँ के हुन्छ भनेर त्यहाँ ढुकेर बसिरहने पनि त्यो फुर्सद पनि हुँदो रहेछ, अनि सम्भव पनि हुँदो रहेछ, त्यहाँ एक्सेस पनि पुग्दो रहेछ। अनि कति कुराहरू चाहिँ यो भयो भने यो पुग्यो भनेदेखि यो पाइन्छ हैन। खालि चाहिँ नाफाघाटा हिसाब गरेर बस्नेहरूले अनि यस्तो खालको चाहिँ अनुदानहरू पाउने हैन, कार्यक्रमहरूलाई चाहिँ प्रभावित पार्ने अनि हरेक ठाउँमा है यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरिमा चाहिँ हामीले किसानहरूलाई सशक्त बनाउँदैमा किसानहरूले यति धेरै चाहिँ समस्या भोग्नु परेको छ। म त तराई क्षेत्रको मान्छे, धनगढी हो मेरो घर है। धनगढी भारतको चाहिँ खुल्ला सिमानाभित्र पर्छ हैन। धनगढीको चाहिँ लगभग तल्लो बेल्ट चाहिँ धेरैवटा चाहिँ गाविसहरू, खेतीयोग्य जमिनहरू हैन तराईसँग त्यो इन्डियासँग चाहिँ जोडिएको छ। अनि यो उसको बेलामा एकचोटि नेपाल बन्द भएको अनि यो थियो नि के अरे नाकाबन्द भएको बेलामा हामीले चाहिँ भजनी भन्ने ठाउँमा किसान महासङ्घ जिल्ला कमिटी कैलालीको मिटिङ राख्ने भनेर त्यहाँ गयौँ। म त्यहाँ जाँदाखेरिमा म आँसु चुहाएर फर्केँ के। कस्तो रहेछ भने नेपालबाट जाने जुन सिस्टमले जाने डिजेल किसानहरूलाई पम्पसेट चाहिँ चालु गरेर हैन, अनि तेल पानी निकाल्ने हैन, अनि डिजेल छैन, अनि ट्र्याक्टरमा हाल्ने तेल छैन हैन, छर्ने मल छैन, अनि गहुँ छर्ने बेला भएको थियो त्यति बेला बिउ छैन है। अनि यो सबै हामीले चाहिँ दिन सकिरहेकै छैनौँ। सरकारलाई हामीले चाहिँ भनिरहेछौँ लौ न कसरी गर्ने हो भनेर, तर चाहिँ भारतका मान्छेहरूले खेतमा त्रिपाल बिछ्याएर ड्रममा तेल राखेर हैन, मल बिउ त्यहाँको चाहिँ त्यो उसँग हैन, त्यो उत्पादन भएको चाहिँ उसँग चाहिँ गहुँ सकिँदै थियो त्यति बेला हैन, अनि त्योसँग चाहिँ साट्दै थिए। अनि के मिसावट भएको तेल, मिसावट भएको मल हैन, एकदम चाहिँ क्वालिटी नभएको बिउ दिएको मेरो आँखाले देखेर आएँ। साइकलमा पछाडि 2-3टा बोरा राखेर, मोटरसाइकलमा साइकलमा 2-3टा बोरा राखेर लुकीचोरी किसानहरूले चाहिँ अनि त्यहाँबाट मल बिउहरू ल्याइरहेको देखेँ। पुलिसले पनि फेरि समातिहाल्छ, निकाल्न त्यहाँ ल्याउन पाइँदैन, नल्याए बाँझो हुन्छ। अनि यो अवस्था भएपछि चाहिँ यो तपाईँले अहिले दिएको तथ्याङ्क किन हुँदैन त? हुन्छ। त्यसले राज्यको चाहिँ गम्भीर रूपमा ध्यान जान जरुरी छ हैन, गम्भीर रूपमा ध्यान जान जरुरी छ। एउटा कृषि मन्त्रालयको मात्रै मुक्ता के रहँदा तपाईहरु महासंघले पनि त यो क्षेत्रमा काम गरिरहेछौँ, हामीले गरिरहेछौँ, आवाज उठाइरहेछौँ। अनि हामीले चाहिँ अब हाम्रै पहलमा हैन, अब यो खाद्य सम्प्रभुताको चाहिँ कुरा संवैधानिक चाहिँ भयो भन्ने कुरा त मैले पटक पटक भनिरहेको छु। त्यसैत सँगसँगै त्यसैलाई टेकेर हामीले चाहिँ यो 20 वर्षे कृषि विकास रणनीति बनायौँ 2015 देखि 35 को लागि। अहिले त्यसैमा चाहिँ हामी हिँडिरहेछौँ। अनि त्यसैत सँगसँगै अहिले चाहिँ केही हैन रणनीतिभित्र अब अहिले यो छ भन्ने कुरा त मेरो पनि दिमागमा छैन। हामीले उठाइरहेका विषयहरू यिनै छन् हैन। खाद्य सम्प्रभुताका विषयमा हामीले चाहिँ जे कुराहरू उठायौँ, किसानहरूको लागि एउटा किसानलाई मर्यादित चाहिँ एउटा पेसा गर्दैछु भन्ने बनाउनको निम्ति र नेपाललाई कृषि प्रधान देशको नागरिक हुँ भनेर नेपालीले शिर ठाडो पार्नको निम्ति चाहिँ के हुनुपर्छ भन्ने कुराहरू हामी त्यो स्ट्राटेजीमा समेटेका छौँ। हाम्रै छलफलमा भयो यो कुरा। हामी यो कुरा गरिरहँदा कृषिको क्षेत्रमा ठुला कुरा आउँछन्, ठुला नारा आउँछन्, सरकारले पनि यो गरे त्यो गरे भन्छन् हैन। तर यही मुलुक हो जहाँ गाडी किन्नलाई लोन पाइन्छ हैन,
कृषकलाई लोन पाइँदैन क्या। हजुर। उत्पादनको लागि मैले उसले धरौटी देखाउनु पर्ने, अनेक देखाउनु एकदम पर्ने, एकदम कति झन्झट। भूमिहीन किसानहरूका लागि त यति गाह्रो छ। महिला किसानहरू जसका अभिभावक गुमाएका महिला किसानहरू छन् हैन, वर्षौंदेखि जमिन उपभोग गरिरहेको छ, उनको नाममा जमिन आउँदैन, एकल महिलाहरूको अझ हैन, अनि उनीहरूले ब्याङ्कसँग पुगेर अनि चाहिँ ऋण लिने कुराहरू त एकदम टाढाको कुरा भएको छ, एकदम जटिलता छ। अब यो कार्यक्रमहरू त मैले अघि पनि भने कागजी रूपमा कार्यक्रमका रूपमा हामी चाहिँ साँच्चै नै नेपालको चाहिँ उता धनी छौँ भन्न मिल्ने खालको छ, तर वास्तविकता त्यस्तो छैन। अहिले भर्खरै पनि यो 2073 देखि 83 सम्मको लागि हैन प्रधानमन्त्री आधुनिकी कृषि आयोजना भनेर चाहिँ हामीले यो सुनिरहेछौँ हैन, विभिन्न ठाउँमा किसानहरूलाई चाहिँ गरिरहेछौँ हैन, देखिरहेछौँ हैन। अब यसको चक्लाबन्दीको कुरा त हामीले सुरुदेखि नै उठाइरहेछौँ। पहिलो कुरो त चक्लाबन्दी भनेकै के हो किसानहरूले नै स्वयं बुझेका छैनन्, किसान अभियन्ताहरूले नै बुझेका छैनन्। अब हजुरहरूले पनि कुरा उठाउँदाखेरि चक्लाबन्दी भयो भनेदेखि ठिकै होला भन्ने होला, तर तपाईँहरूलाई नै सायद थाहा नहुन सक्छ चक्लाबन्दी भने के त हैन। अनि अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा नै लगभग चाहिँ 1.5 खर्ब बजेट हैन छुट्याइएको छ। अब उसमै भन्दाखेरि नेपाको हैन तपाई केन्द्रीय सदस्य पनि हुन्छ, यो चक्लाबन्दीको कुरा अलि स्पष्ट बनाइदिनुस्। हजुर, चक्लाबन्दी भनेको के हो भने जस्तो हामी भारत जाँदाखेरिमा पनि देख्छौँ हैन, एक गाउँ एक उत्पादन हैन। मसँग हैन हजुर, मसँग 10 कट्ठा जमिन छ, तपाईसँग 10 कट्ठा जमिन छ, उहाँसँग 10 कट्ठा जमिन छ, अर्कोसँग 10 कट्ठा जमिन छ हैन, सबैसँग भएको 10 कट्ठा 5 कट्ठा 2 कट्ठा हैन, अथवा 1 बिघा, सायद बिघा कट्ठा भन्दाखेरिमा धेरैले नबुझ्न पनि सक्नुहुन्छ हैन। यो तराईतिर चाहिँ जमिनलाई नाप्ने एउटा चाहिँ हो रोपनी अथवा थोरै थोरै जमिन छ हैन। अहिलेको चाहिँ यो परम्परागत चाहिँ तरिकामा के छ त भन्दाखेरिमा जस्तो मैले त्यही खेतमा त्यो मसँग भएको 4-5 रोपनी जमिनमा हैन, रोपनी अथवा 10 कट्ठा कति छ मसिदो जमिन भएकोमा तपाईले मैले धान पनि त्यही रोप्छौँ, अलिकतिमा मकै रोप्छौँ, अलिकतिमा खुर्सानी रोप्छौँ, अलिकतिमा आलु रोप्छौँ हैन। अनि त्यहाँ गर्दै जाँदाखेरिमा अलिकति उत्पादन गर्दाखेरिमा थोरै थोरै हुन्छ, त्यहाँ पुग्दैन हामीलाई है। तर त्यही चाहिँ मसँग भएको 10 कट्ठा जमिन, तपाईको 10 कट्ठा जमिन, अर्कोको 10 कट्ठा, बिघौँ बिघा जमिन, 100 बिघा जमिनमा हामीले धान मात्रै उत्पादन गर्यौँ भने त्यो त आत्मनिर्भर बन्यो नि। चक्लाबन्दी भनेको नाममा त हाम्रै हुन्छ हैन, तर चाहिँ एक गाउँ एक उत्पादनको कन्सेप्ट हो, यो जरुरी छ हैन। तरकारी हामीले कुरा त उठाइरहेछौँ, यो हामीले लागू गर्न सकेका छैनौँ। अहिलेको चाहिँ हाम्रो कृषि मन्त्रीले चाहिँ यो कुराहरू सम्बोधन गर्नुभएको छ हैन, र उहाँले आफ्नो गाउँमा, अहिलेको चाहिँ कृषि मन्त्री माननीय पद्मा अर्याल हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो गाउँमा हैन लगभग चाहिँ 200 भन्दा बढी किसानहरूको नाममा भएको जमिन चक्लाबन्दी गरेर उहाँले कागती खेती गर्नुभएको छ। त्यो कागतीको सँगसँगै तरकारी खेतीहरू गर्नुभएको छ, त्यसित सँगसँगै गाई पाल्ने, भैँसी पाल्ने हैन, यो अभियान गर्नुभएको छ। कृषि मन्त्री भएपछि उहाँले आफ्नै जिल्लामा कृषि मन्त्री नहुँदै उहाँले गर्नुभयो, कृषि मन्त्री नहुँदै जिल्लामा किन उहाँको ध्यान जाँदैन भन्ने मेन मुख्य कुरा हो। कमसेकम परिवर्तनको सुरुवात त आफूबाट गर्नुपर्छ जितेन्द्र सर है, किनभने म नै चाहिँ ठिक छैन हैन, अनि मैले केही नगर्ने, मैले यताबाट चाहिँ चुरोट खाइरहेको छु, मैले मेरो बच्चाहरूलाई चाहिँ तिमी चुरोट नखाऊ है, तिमीलाई चाहिँ यो गर्नुहुन्न हानिकारक हुन्छ भनेर भन्दा मेरो बच्चाहरूले पत्याउँछन्। पहिला त आफूबाटै सुरु गर्नुपर्छ, उहाँले ठिक गर्नुभएको छ, आफ्नो गाउँबाट सुरु गर्नु, आफ्नो जन्मस्थानबाट सुरु गर्नुभएको छ हैन। यो त अरूले पनि सिक्न पर्यो, यो योजनालाई त त्यो सफल हुन पर्यो, सबै स्थानीय तहमा निर्देशन दिएर हैन धमाधम सुरु गर्नुपर्ने हो। अब हामीले पनि उहाँहरूलाई चाहिँ सघाउनु पर्छ हैन। अब सघाउने सन्दर्भमा अहिले अब यो देशको राजनीतिक माहौल हैन, तपाईँ हामी सबैलाई थाहै छ हैन, अभागीलाई खानी बेला रिस उठ्छ भने जस्तै है। हामी चाहिँ अब 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टी हैन ले सरकार चलाइरहेछ, तर नेताहरूलाई चाहिँ यही तानातान भएर रिस उठ्या छ, एकअर्कालाई गाली गर्नमा व्यस्त हुनुहुन्छ हैन। हुन त यो नभन्नुपर्ने कुरा हो, यो यथार्थ हो, सबैलाई तितो छ यो कुराहरू हैन। अनि अब यो चाहिँ कुराहरूले नै गर्दाखेरिमा चाहिँ यस्तै कुराले गर्दाखेरिमा डिस्टर्ब हुन्छ यस्ता कार्यक्रमहरूलाई। कोभिड पछि थला परेको चाहिँ पनि बिग्रिएको अवस्था छ। यही अवस्थामा प्रतिनिधि सभा विघटन हुनु हैन, एउटै दलका ठुलो पार्टी पनि विभाजनतिर जानु, यसले त यो जस्तो दुर्दशा हैन अको अर्थतन्त्रको लागि त अरू नहोला नि। एकदम सही कुरा हो हैन, यो एकदमै नेपालीहरूको लागि दुर्दशा हो। हामी कोभिडबाट बिस्तारै उठ्नु पर्ने बेला थियो एकदम हो। अनि सबैले चाहिँ सरकारलाई सघाएर, सरकारले यस्तो रचनात्मक काम गरेर नेपाली जनताको चाहिँ समृद्धि, नेपालको समृद्धिमा केन्द्रित रहेर काम गर्नुपर्ने बेलामा सरकार परिवर्तनका कुराहरू उठ्ने, नेतृत्व परिवर्तनका कुराहरू उठ्ने, बिना काममा बिना अर्थमा, अनि त्यसपछि त
जनताले 5 वर्षको लागि म्यान्डेट धेरै पठाएको हो हैन। पठाउँदै पनि अब बीचबीचमा चाहिँ किचलो गरेपछि त मैले त प्रश्न के भन्छु भने यो सरकार चलाउने कुरा चाहिँ भागभण्डा लाएर हैन आलो पालो गरेर चलाउने कुरा चाहिँ होइन हैन। स्थिर सरकार जबसम्म हुँदैन, स्थिर सरकार भयो भने पो अनि चाहिँ मैले एउटा काम गर्न त समय लाग्छ नि त। यस्तो खालको चाहिँ यो संरचनाहरू बनिरहेको छ हैन, यस्तो खालको चाहिँ मेन्टालिटीहरू चाहिँ बनेको छ मान्छेहरूको, अनि यसलाई चाहिँ सुधार्दै ल्याउन त समय त लाग्छ नि त। विभिन्न खालको छलफलहरू गर्नु पर्यो, मोटिभेसन गर्नु पर्यो हैन। विदेशी यो जुन लगानीहरू भित्रिरहेको अवस्था थियो त्यसलाई पनि इम्प्याक्ट पार्ला यो अस्थिरताले। हजुर, अब विदेशी लगानीको बारेमा हजुरले कुरा गरिरहँदाखेरिमा मलाई भर्खरै ताजा घटनाको चाहिँ याद आइरहेछ हैन। अब अघि सुरुमा पनि हजुरले भन्नुभएको थियो विदेशी लगानी नेपालमा आउन खोजिरहेछ र हामीहरूले नै विरोध गरिरहेछौँ हैन। यो कुराले चाहिँ हजुरहरू पनि अचम्म मान्नु होला। विदेशी लगानी आउने बित्तिकै के हुन्छ हैन, पैसा त लगानी हुन्छ। लगानी भइसकेपछि चाहिँ अब धेरै अघि मैले भने जस्तै चक्लाबन्दी हैन हुन्छ, उत्पादन हुन्छ, एक गाउँ एक उत्पादन हुन्छ हैन। अनि किसानहरूको जमिनहरू चाहिँ जुन बाँझो रहेको छ ती बाँझो रहेको जमिनहरू चाहिँ हराभरा हुन्छ। तर त्यसले के पार्छ त भन्दाखेरिमा कुन नियतले आउँदैछ त त्यो लगानीहरू हैन, कुन नियतले आउँदैछ र नेपालको किसानहरू जो चाहिँ 3 महिना खान नपुग्ने किसानको हामीले कुरा गरेका छौँ हैन, ती किसानहरूको लागि अथवा चाहिँ बिघौँ बिघा जमिन भएर खेतको आली नकुचेर पनि हैन अनि जमिनदार किसानहरू खान पुगेको छ, बेचेर मस्त छ हैन, अनि त्यस्ता किसानहरूको कुराहरू उसले कसरी सम्बोधन गर्छ, कसलाई फाइदा पुर्याउँछ त, यो कुराहरू बुझ्न जरुरी छ। भनेपछि कृषि क्षेत्रमा विदेशी लगानीको सन्दर्भ जोड्नु पर्दैन। हजुर जोडेँ हैन। अनि यो किन बेठिक छ भने हामीले लगानी बेठिक छ भनेको होइन, तर त्यो नियत बेठिक छ है। अनि कुन नियतले आइरहेछ त, जस्तो भारतको अलि धेरै वर्ष अगाडि हरित क्रान्ति भयो नि, तपाईले थाहा पाउनुहुन्छ होला हैन, सुन्नुभएको छ होला। हरित क्रान्ति भयो, त्यो हरित क्रान्तिमा चाहिँ यति धेरै विदेशी लगानीहरू भयो, जसरी भए पनि हरियो बनाउने। किसानहरूलाई यति धेरै चाहिँ ब्याङ्कहरूले लोन दिए, किसानहरूले चाहिँ यति धेरै हैन आफ्नो चाहिँ जमिनहरूलाई चाहिँ गर्न थाले। हरित क्रान्ति हाम्रो कृषकहरूको गुनासो के रहेको छ भने मलाई यो टुङ्ग्याउन दिनु। विदेशी लगानी भित्रिएपछि कृषि क्षेत्रमा उहाँहरू विस्थापित होला, अथवा यो जुन लगानी छ विदेशी लगानी त्यो अस्ट्रेलियन वन परियोजना जस्तो कि हाम्रो सबै यो जडीबुटीका रुखहरू मासेर सल्लाह रोपेको जस्तो पो हुने हो कि? एकदम राइट कुरा सोध्नुभयो हजुरले, प्रश्नमै उत्तर दिनुभयो। मैले हरित क्रान्तिको कुरा टुङ्ग्याउन पाएको थिइनँ हैन। त्यसले के गर्यो त भन्दाखेरिमा किसानहरूलाई बिउ पनि दियो, मल पनि दियो हैन, अनि धेरै कुराहरू दियो निश्चित समयको लागि। अनि त्यसपछि उत्पादन गर्न थाले, आफूले बिउ राख्ने कुराहरू पनि हरायो, त्यो परम्परा नै हरायो हैन। अहिले नराखेपछि त अर्को वर्ष कहाँ गएर पाउने है। अनि त्यसपछि सबै कुरा हराइसकेपछि त अनि त्यसपछि त फेरि त्यही बिउ खोज्न पर्यो, त्यही मल खोज्न पर्यो। हिजो गाईको गोबरको मल हालेका सेउलाहरू कुहाएर, पातपतिङ्गर कुहाएर हैन मल हालेर चाहिँ गरेको खेतीपाती, यो त डाइभर्ट भयो नि हरित क्रान्तिले त। जसरी पनि भनेपछि त विषादीहरू हालेर हैन जे गरेर भए पनि गर्नु पर्यो। माटो मरुभूमिमा परिणत भयो, माटोको चाहिँ त्यो ह्युमस तत्त्व नै नाश भएर गयो। यी हुँदै किसानहरूलाई चाहिँ यति धेरै लोड थपियो र भारतका चाहिँ किसानहरू लगभग 3 महिनाको एउटा तथ्याङ्क मैले देखेको थिएँ, 300 भन्दा बढी किसानहरूले आत्महत्या गरेको चाहिँ घटना यो महाराष्ट्रमा थियो, बेङ्गलोरको वरिपरि हैन। त्यस्तो घटनाहरू थियो र भारतको पनि किसानहरू अनि त्यसरी चाहिँ आन्दोलित भए। अनि हामी सँगसँगै पनि छौँ, लाभिया क्याम्पेसिनाको चाहिँ कार्यक्रमहरूमा हामी यी कुराहरू सेयरिङ सुन्न पाउँछौँ। धेरै ठाउँमा हामी गएका छौँ, ती किसानहरूलाई भेटेका छौँ। अहिले चाहिँ भारतमा यो 0 बजेट नेचुरल फार्मिङको कुराहरू पनि एकदम फस्टाएको छ, जो प्राकृतिक रूपमा खेती गर्ने कुराहरू फस्टाएको छ। हामीले यो नेपालमा पनि यो चाहिँ सिस्टम ल्याउनुपर्छ भनेर हामी चाहिँ बोलिरहेका छौँ। तर पनि फेरि बोल्ने कुराहरू त भएको छ, अन्त गएर देखेर आउने, यहाँ चाहिँ सुनेर आउने, त्यसपछि यहाँ बोल्दाखेरिमा कार्यान्वयन गर्न नसक्ने कुराहरू चाहिँ भएको छ हैन। अनि नेपालमा पनि अहिले आउन थालेको भनेको वैदेशिक लगानी भनेको नेपालका किसानहरूलाई त्यस्तै खालको परजीवी बनाउने। नेपालमा भएको उत्पादनहरू किसानहरू, यहाँका किसानहरूले, यहाँका उपभोक्ताले पाउने होइन, फेरि पनि कहीँबाट आएको खानुपर्छ। त्यो उत्पादन चाहिँ कहाँको लागि के? तपाईँले अघि भनेको जस्तै त्यहाँका जडीबुटीहरू मासेर सल्लाह रोप्ने कुरा, सल्लाहको खोटो लाने कुरा, सल्लाहको काठ लाने कुरा
हैन। त्यसपछि उत्पादन भएको कुरा चाहिँ हाम्रा परम्परागत चाहिँ रूपले उत्पादन भइरहेका कुराहरूलाई चाहिँ ती तोडमदोड गर्ने कुराहरू, अनि यो कुराहरू त मान्य हुन सक्दैन। यस्तो लगानी हुनभन्दा हामी बरु खुत्रो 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 पोकामा चाहिँ बिउ बाँधेर गरेकै कुरा चाहिँ उत्पादन गर्दाखेरिमा त्यसले चाहिँ हामीलाई त्यसको लागि चाहिँ सरकारले सरकारवाला अथवा कृषकहरू लगानीकर्ताहरू क्लियर हुन पर्यो, एक खालको सहमति वा छलफल गर्नुपर्छ र यो कुराहरू हो। किसानले उत्पादन गरेको कुरा, मैले मेरो खेतमा उत्पादन गरेको कुरा, अहिले पनि समस्या त्यही छ, भोलि पनि त्यो झन् बढेर जान्छ त्यो लगानी लायो भने। मैले उत्पादन गरेको हैन खेतमा, जस्तो मैले चाहिँ क्षेत्र पनि बेला भएपछि मलाई मल चाहियो, बिउ चाहियो हैन, अनि सिँचाइको लागि चाहिँ मलाई डिजलहरू चाहियो है। एकछिन जोड्छु है त हैन, त्यो चाहियो। चाहिँदाखेरिमा म चाहिँ मलाई मल कति रुपियाँ किलो दिनुहुन्छ, मलाई बिउ कति रुपियाँ किलो दिनुहुन्छ हैन, मलाई चाहिँ डिजल कति रुपियाँ लिटर दिनुहुन्छ भनेर भन्न जान्छु। उत्पादन भइसकेपछि पनि मेरो चाहिँ यति धान छ, तपाईँले कतिमा लिनुहुन्छ भन्ने स्थिति छ के। मैले मेरो धान, मेरो खर्च यति भयो, मैले यतिमा बेच्छु भन्न पाउने कि नपाउने। अहिले तराईतिर त नेपाल सरकारले चाहिँ एउटा खालको रेट तोकिदिएको हुन्छ, त्यो रेटै पाउँदैनन्। खुल्ला सिमाना भएको हुँदाखेरिमा कहाँ जान्छ त्यहाँको धानहरू गहुँहरू उत्पादन भएपछि। यसरी हामीले हेरिरहँदा यो सारा अव्यवस्थित चिर्न फेरि यो विदेशी लगानी भित्रियो भने मुलुकभित्र उत्पादन भएर पहिले मुलुकलाई पुग्ने गरी जुन कृषि उपजहरू हुन्छ त्यो वितरण गरिसकेपछि मात्र हैन हजुर विदेश निर्यात गर्ने, त्यस्तो भयो भने त राम्रो होला। एकदम हो, त्यो त एकदमै जरुरी छ। त्यो कुराहरू त हामीले उत्पादन गर्ने, मलाई चाहिने जति मैले खाएर, तपाईँ कहाँ चाहिँ गहुँ उत्पादन हुन्छ, अनि अर्को साथीकोमा चाहिँ आलु उत्पादन हुन्छ, अर्को साथीकोमा फलफुल उत्पादन हुन्छ, मेरोमा धान उत्पादन हुन्छ भने हामीले साटेर पनि त हाम्रो परिपूर्ति गर्न सक्छौँ नि हैन। त्यो परिपूर्ति भइसकेपछि, त्यो गाउँलाई पुगेपछि, त्यो देशलाई पुगेपछि बाहिर पठाउने कुरा त यो त एकदमै राम्रो कुरा हो। गर्नुपर्ने नै हो लगानी। हाम्रो आवश्यकतामा आधारित हुनु पर्यो, किसानको आवश्यकतामा आधारित हुनु पर्यो। मलाई के चाहिएको छ त, मलाई चाहिँ चाहिएकै छैन मलाई ट्र्याक्टर दिएर हुन्छ, मलाई चाहिएकै छैन हैन, मलाई चाहिँ हाइब्रिड चाहिँ धान रोप्न लाएर हुन्छ। मेरो परम्परागत रूपमा चाहिँ भएका धानहरू, हिजोका चाहिँ सोठरी धान, हिजोका अनदी धान, हिजोका चाहिँ बासमती धानहरू त्यसलाई व्यवसाय गराउनु पर्यो। मलाई अहिले चाहिँ चाहियो, मलाई मन लाग्यो भने म काठमाडौँमा बसेर मेरो आमाले रोपेको चाहिँ बर्मेली धानको चामल खान पाउनु पर्यो के। त्यो नाश भएर गयो है, त्यो नाश भएर गयो। आमाले रोपेको गोला धानको चाहिँ चामलको भात खान पाउनु पर्यो के मेरो गाउँको। त्यसलाई विकास गर्नु पर्यो के। त्यो खालको सहयोग हो भने अहिले सडकमा अहिले जुन यो विदेशी लगानी नेपालमा भित्र्याउने सरकारले निर्णय गर्यो भनेर आन्दोलन हुन थालिसकेको छ। कृषक, नेपाली कृषकहरूले अथवा नेपाली कृषि क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूले, यो ठिक हो होइन? आवश्यकतामा आधारित लगानी हुनुपर्छ, त्यो सरकारको नियन्त्रणमा हुनुपर्छ। आउने कुरा पनि र जाने कुरा पनि नियन्त्रणमा भएन भने फेरि पनि अराजकता हुन्छ। र हामी नेपालीहरू, अनि हिजो त भारतको मैले चाहिँ 3 महिनामा 300 जनाको सुसाइडको कुरा भने, नेपालमा अझ धेरै कति के देख्नुपर्छ हैन। यो हुनुभन्दा हामीसँग लगानी गर्ने क्षेत्र थुप्रै छ, तर नेपालीले लगानी गर्न सकेको छैन। जडीबुटीको क्षेत्र उस्तै छ, जङ्गलको क्षेत्र उस्तै छ, त्यो लगानी चाहिँ त्यतातिरलाई पनि लान सकिन्छ नि हैन। त्यतातिर लाने गरी योजना बनाउन सक्यो भने त हामी त कमसे कम नेपाल मात्र त्यस्तो देश छ कि जहाँ चराले बिस्त्याउँदा उम्रन्छ। एकदम के गर्नु पर्ला त्यसको लागि हैन? यसको लागि सबभन्दा पहिला त अब यो क्षेत्रलाई हेर्ने दृष्टिकोण सबै क्षेत्रको मर्यादित हुनु पर्यो हैन। अनि किसान आन्दोलन समृद्धिसँग, कृषि समृद्धिसँग चाहिँ जोडिएर उठ्नु पर्यो हैन। आधुनिकीकरण, कृषि आधुनिकीकरणका कुराहरू, जस्तै हामीले उत्पादन गरेका, अघि मैले समस्या त ल्याएँ, किसानहरूले दुध फालेका छन्, टमाटर फाल्छन्, के फाल्छन् हैन, बाटोमा भाउ पाउँदैनन् हैन। अनि त्यसको लागि भ्यालु चेनको कन्सेप्ट ल्याउनु पर्यो हैन। जस्तो दुध बेच्न सकिएन भने दुधलाई पनिर बनाउने अथवा छुर्पी बनाउने हैन, त्यो हाम्रो बजारमा हुँदैन भने कुन देशमा बजार छ सरकारले चाहिँ त्यसलाई सहजीकरण गरिदिने, हामी जस्ता एक्टिभिस्टहरूले त्यसलाई चाहिँ सहजीकरण गरिदिने हैन। यो कुराहरू हुनु पर्यो। त्यसो भयो भने लगानी गर्ने कुराहरू, हामी वास्तवमै धनी भएर पनि गरिब छौँ, हाम्रो देश हैन, यति धेरै धनी छौँ, व्यवस्थापन छैन, हामीसँग भएको रिसोर्समा व्यवस्थापन छैन। व्यवस्थापकीय क्षेत्रमै हामी शून्य छौँ, हाम्रो मन नै छिन्न भिन्न भएको छ। अनि यसको दोष जति के हुन्छ भने, जुन देशमा राजनीतिक अस्थिरता हुन्छ त्यो देशको चालामाला यस्तै हुन्छ।
भत्ताबुङ्ग घरको के अरे लथालिङ्ग घरको भत्ताबुङ्ग चाला जसले जे पायो उसैले खाला भनेर उखान गर्छन् नि, त्यस्तै खालको चाला भएको छ। पटक परिवर्तन बिहोरौँ, त्यो चाहिँ परिवर्तनको नाममा आयो, कागजमा भयो, व्यवहारमा कहिले पनि भएन। भर्खर 5 वर्षको सरकार पाएको थियो, त्यो पनि 3 वर्षमै हैन टुटफुट हुँदै अब फेरि अस्थिरतातिर गयो। करिब 10 वर्ष त यो युद्धको कालको समय त्यतिकै खर्च्यौँ हामीले हैन। त्यसपछि बिस्तारै अब शान्ति प्रक्रिया आयो। शान्ति प्रक्रियापछि अब मुलुकमा के गर्न सकिन्छ कि भन्ने युवाहरू भर्खर मनमा आशा लिन थालेका थिए हैन। यही सरकारलाई विश्वास गरेको थियो। अब फेरि अस्थिरता जन्मियो क्या। यसले त फेरि मान्छेलाई नेपालमै के गर्छु भन्नेहरूलाई त हैन हातमा फेरि पासपोर्ट बोकेर एयरपोर्ट धाउनु पर्ने। अहिले यही क्रम बढी भइरहेछ हैन। अब अहिले देख्ने भने सबै हैन यो उसको अफिसहरूमा लाइन हेर्नु हैन, विदेश जानेहरूको पासपोर्ट बनाउने ठाउँमा लाइन हेर्नु, यो बढिरहेछ। निराश छन् जनताहरू हैन। अनि अलिकति साँच्चै नै अलिकति आशा भरोसा गरेका थिए यो सरकारप्रति नेपाली जनताले। अब तपाईँ जस्तो राजनीतिक कर्मीहरूले गर्ने दिन आयो नि, आएन र भने हामी जहिले पनि राजनीति मात्र गर्ने राजनीति पनि जनताको सवाललाई उठाएर, जनताको अधिकारको कुरालाई उठाएर एज ए एक्टिभिस्टको रूपमा हामी चाहिँ राजनीतिक सङ्गठनमा छौँ हैन। राजनीतिक मुद्दा त हुनु पर्यो नि, किसानको आन्दोलन राजनीतिक मुद्दा हुनुपर्छ। राजनीतिक मुद्दा हुन सकेन, किन हुन सकेन हैन? किन हुन सकेन यही कुरा मेरो पनि प्रश्न छ। हामीले गर्न सकेनौँ, स्वीकार गर्नुपर्छ हामीले। यो अस्थिर राजनीतिको एउटा पराकाष्ठा हो यो हैन। स्थिर सरकार त्यस कारणले चाहिन्छ, स्थिर राजनीति त्यस कारणले चाहिन्छ। बाहिरका कुराहरू हामीले धेरै सुन्छौँ हैन। जस्तो एउटा चाहिँ कर्मचारीलाई हैन अनि कुनै पनि राजनीतिक कार्यकर्ताले प्रभाव पार्न सक्दैन। नीति बन्यो, कार्यक्रम बन्यो, दिएपछि उसको काम चाहिँ त्यसलाई अप्लाई गर्ने हुन्छ, त्यसलाई व्यवहारमा लाग्ने हुन्छ। उसले गरेन भने कारबाही हुनुपर्छ। धेरै नीति नियम बने हजुर, तर त्यो कहिले पनि कार्यान्वयनमा आएन हो। एकदम यो चाहिँ कारण पनि नेपालको अर्थतन्त्र भनौँ, कृषि क्षेत्र भनौँ, निजी क्षेत्र भनौँ हैन। हजुर, अहिले जहिले पनि समस्या खोज्छ हैन, छलफल हुन्छ, आउन हुन्छ, त्यसपछि फेरि सरकार ढलाउने खेल सुरु हुन्छ। हाम्रो विडम्बना भनेको यही नै हो। सरकार ढलाउने, सरकार बनाउने अनि जोडघटाउ गर्नुपर्ने नेताहरूलाई पनि हैन। अनि उहाँहरूले बोकेको चाहिँ दर्शन हुबहु कार्यान्वयन गर्न पाउने वातावरण नै नहुने हैन। यो नै देखिन्छ मुख्य रूपमा चाहिँ। अब के गर्नु पर्ला? सरकारले जुन यो अवस्था देखिन्छ, यो दृश्य देखिन्छ हामीसँग, नेपालको अर्थतन्त्रको, नेपालको कृषि क्षेत्रको, कोभिड पछि हामी मारमा छौँ, तैपनि हामी कोभिड पछिको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने अथवा कसरी माथि आउने भन्ने हामीसँग कुनै योजना छैन। योजना त छ हैन। किसान महासङ्घकै पनि हामीले चाहिँ कति धेरै बनाएका छौँ हैन। के छ भन्दा पनि बुदागत रूपमा चाहिँ तपाईँलाई सुनाउनको निम्ति हैन। अब यो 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 भनिरहँदाखेरिमा हैन कतिपय कुराहरू हामीले वर्षौँदेखि भनेका कुराहरू छन्। यिनै पेरिफेरीमा रहेर एउटा किसानलाई कसरी मर्यादित गराउने, म किसान हुँ भनेर छातीमा हात राखेर गर्वका साथ हैन म कृषि क्षेत्रमा काम गर्छु भन्न सक्ने कसरी बनाउने, अनि किसानले उत्पादन गरेका कुराहरू स्वस्थकर कसरी बनाउने। अहिले अर्को समस्या यो पनि छ, किसानले उत्पादन गरेका कुराहरू स्वस्थकर छैनन्। हामीले त्यही किसानलाई के भन्छौँ भने धेरै उत्पादन गर्नुपर्छ पनि भन्छौँ हैन, त्यसपछि चाहिँ शुद्ध उत्पादन गर्नुपर्छ पनि भन्छौँ। अनि किसानले उत्पादन गरेका फलफुल खाएर, तरकारी खाएर बिरामी भएका घटनाहरू पनि त छन् नि हैन। अहिले धेरैवटा फर्ममा हामी चाहिँ भिजिट गर्न जाने हो भने आफूले खानलाई चाहिँ छुट्टै अलिकति चाहिँ खेती गरेको हुन्छ, अनि यो त बेच्नलाई गरेको भनेर भिन्दै रासायनिक मलहरू, विषादीहरू प्रयोग गरेर निरुत्साहित र कारबाही गर्ने किन हुँदैन? गर्नुपर्छ, कारबाही गर्नुपर्छ। अब सिस्टमै त्यस्तो चाहिँ देखिएको छ। कसले गर्ने कारबाही? नेताहरूलाई लड्दा ठिकै छ हैन, कारबाही कसले गर्ने? सरकार चलाउन ढुक्कसित दिनु पर्यो नि। कृषक भन्दा पनि धेरै कार्यकर्ता भएर हो कि त्यस्तो कारबाही गर्न खोज्यो फोन हैन मन्त्रीको? यो एकदम राजनीतिक संरक्षण, एकदम राजनीतिक संरक्षण हैन। गर्न खोज्यो हैन, गर्नुपर्छ भने अर्को पार्टीको चाहिँ आउँछ, देख्लास् अब सरकार ढलाइदिन्छु हैन, यस्ता कुराहरू आउलान्। अनि सरकार चाहिँ स्थिर रूपमा चलाउन नपाएपछि जोडघटाउमा जाँदाखेरिमा बार्गेनिङमा यिनै कुराहरू ओझेलमा परेका होलान् हैन। यो नेपाली जनताहरूले चाहिँ भोग्न परेको एउटा दुःखद परिवेश हो। हामीले खोजेको परिवर्तन यहीँबाट हामीले चाहिँ पाउन सकेका छैनौँ, जहाँबाट कि जब नेपालको राजनीति स्थिर हुन्छ हैन, स्थिर सरकार बन्छ,
सरकारलाई जिताएर पठाइसकेपछि सरकारले के नियम बनाउनु पर्ने हो, के कानुन बनाउनु पर्ने हो, के चाहिँ कार्यक्रम बनाउनु पर्ने हो, जनता केन्द्रित कार्यक्रम बनाएर जान सक्ने वातावरण जबसम्म हुँदैन तबसम्म यस्तै कुराहरू हुन्छन्। मारमा पर्ने त उही चाहिँ जनता त हो नि, गरिबहरू नै हो। फेरि अहिले यो कोभिडकै कुरा गरिरहँदा पनि कोभिडमै चाहिँ मालामाल भएका कतिपय मान्छेहरू छन्, औषधि बेचेर मालामाल भएका, अस्पताल चलाएर मालामाल भएका, होइन? अनेदेखि लिएर कृषि क्षेत्रमै पनि अब यो बोक्ने ढुवानी गर्ने नै मालामाल भएका, सानो पसल राख्ने मान्छेले नै कोभिडको समयमा मैले यति कमाएँ भनेर भन्छन्। केही मान्छेहरू थपक्क बन्द गरेर बसे, होइन? यो किन भन्दा अस्तव्यस्त भएको व्यवस्थापन भएन हाम्रो, होइन? जनता केन्द्रित भएर काम गर्ने खालको वातावरणै दिन सकेनौँ हामीले नेपालीहरूले। अनि किसानहरूले उठाएका चाहिँ मुद्दाहरू, होइन, अनि कहिल्यै पनि राजनीतिको प्राथमिकतामा परेन। अब हामी जुन यो कोभिड पछि एक खालको सरकारले गर्नुपर्ने त गरिरहेको होला, त्यो भलै त्यो देखिने गरी गर्यो या नदेखिने गरी, होइन? हजुर। अब यो अवस्थामा पार्टी दुई टुक्रा भयो भने टुक्रा हुने अवस्थामा आयो। हजुर। यसले चाहिँ नेपाली अर्थतन्त्रमा कस्तो असर पार्ला? यो त स्वाभाविकै रूपमा चाहिँ असर त पर्छ, होइन? नकारात्मक असर नै पर्छ यसले त, होइन? कुनै पनि कुराहरू हिजो कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू एक भएर चुनाव गर्ने, होइन, निर्वाचन गराउने कुरा उठिरहेको छ। हजुर। अब यो त्यसमा पनि त खर्च बढ्ला, खर्च बढ्छ। तर के हो भनेदेखि चाहिँ यो घर चाहिँ एकदम जीर्ण छ, अनि त्यसपछि यो घर भत्केर थिच्ने अवस्थामा छ हामीलाई, अनि त्यहाँबाट यो घर बनाउँदाखेरिमा खर्च हुन्छ भनेर घर नबनाएर त भएन, त्यसलाई त भत्काएरै बनाउनु पर्यो, होइन? सायद अब चाहिँ अब यही एक्जाम्पलले पुग्छ होला अहिलेको चाहिँ परिवेश। जनताले निर्वाचन चाहेको जस्तो चाहेको छैन, निर्वाचन चाहेको छैन भन्दा पनि निर्वाचन यति धेरै खर्चिलो भएको छ नेपालको, होइन? वर्षौँदेखि चाहिँ पार्टीमा काम गरेर पार्टी बनाएर आएका कार्यकर्ताहरूले चुनाव लड्न सक्ने स्थिति नै छैन अहिले। तपाईँ अहिले सत्ता पक्षकै नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर। के म तपाईँलाई एउटा जिज्ञासा यस कारण पनि राख्न चाहेँ कि वैशाखमा निर्वाचन हुन्छ भनेर लागिरहेछौँ हामी चाहिँ, आउन लागिसक्यो त वैशाख, हुन्छ भनेर लागिरहेछौँ। अब देशको परिस्थिति के हुन्छ, धेरै समय पनि त लाग्दैन नि, जब मन मिल्यो भने त, होइन? धेरै समय पनि लाग्दैन नि। यो त निर्वाचन आयोग छ, सबै कुरा लगभग रेडिमेड छ हामीसँग त, होइन? गरिरहेकै हो, होइन? नहुनु पर्थ्यो। अब यो भङ्ग भइसकेपछि अब यो विषयमा चाहिँ मैले यो हुन्छ वा हुँदैन भन्ने कुराहरू, होइन? अब सर्वोच्चमा पनि विचाराधीनको रूपमा चाहिँ यो मुद्दा छ, होइन? यो चाहिँ एउटा निकायले हेरिरहेको छ, होइन? हिजो मात्रै पनि निर्वाचन आयोगले एउटा, होइन, निर्णय गरिदियो। निर्वाचन गर्नु ठिक हो जस्तो लाग्छ तपाईँले? अब निर्वाचनमा त जानुपर्छ, निर्वाचनमा खर्च हुने जनताले जे भनेर पठाएको हो, होइन? जे भनेर चाहिँ सरकार बनाउनलाई एउटा म्यान्डेट दिएको थियो, त्यो गर्न नसकेपछि त्यो फैसला त जनताले नै गर्न पाउँछ। जनताको टाउकोमा त किनभने खर्चको भार त पर्छ नै। अब यो त मैले अघि एउटा घर भत्किन लागेपछि चाहिँ यसलाई बनाउनलाई, होइन, खर्च हुन्छ भनेर यहाँ थिचिएर मर्ने के बनाउने? अब जनताले त्यही दलको लागि मात्र कति खर्च टाउकोमा खर्चको भारी बोक्ने हो नि, त्यसले त गाह्रो बनाउला नि जनतालाई। कोभिडबाट रोजगार गुमाएका छन्, होइन? कोभिडबाट विभिन्न पेसा गुमाएका छन्, अब कसरी खाने, अब कसरी जिउने, मात्र एक छाक खानको लागि उनीहरू चिन्तित छन् कि। हजुर हो। ठुलो कुरामा जनताको अपेक्षा ठुलो कुराको परिवर्तन पनि छैन है। मैले के देख्छु भने आफूले उत्पादन गरेको, आफूले पालेको खसीको राम्रो मूल्य पाइयोस्, भने जति चाहिँ मूल्य, होइन, पाइयोस्, आफ्नो मेहनतको फल प्राप्त होस्। अनि एउटा सानो व्यापार गर्ने मान्छेले ढुक्कसित बन्द, होइन, हडताल नभइकन ढुक्कसित चाहिँ व्यापार गरेर खान पाइयोस्, खुरुखुरु चाहिँ घरबेटीलाई, होइन, सटरको भाडा तिर्न पाइयोस्। व्यापारीहरूको यो छ भनेपछि ठुला कुराहरू नै चाहेको छैन के, होइन? साना कुराहरूले पोलेको छ के, ठुला कुराले भन्दा पनि साना कुराले पोलेको छ नेपाली जनतालाई। त्यो साना कुरा कसले हेर्ने? अहिले चाहिँ साना किसानहरू जस्तो अब मैले अघि अनुदानको कुरा गरेँ, होइन? त्यो अनुदान चाहिँ कस्तो खालको चाहिँ त्यो अनुदान प्राप्त गर्ने, होइन, उनी प्रक्रिया नै एकदम झन्झटिलो छ, धाइरहनु पर्ने, त्यो चाहिँ दुनियाँभरिको चाहिँ डकुमेन्टेसन गर्नुपर्ने, होइन? यसले गर्दाखेरिमा चाहिँ गाह्रो छ। ब्याङ्कले लोन दिन्छ, कृषि लोनको कुरा छ, होइन? अनि एउटा एकल महिलाले अथवा चाहिँ भूमिहीन किसानले जमिन प्राप्त प्याकले जुन खालको अनुदानको कार्यक्रम ल्याएको थियो त्यहाँ पनि देखियो, त्यहाँ कागजात मिलाएकोले कमिसनको भरमा अनुदान लिएको पनि देखियो, त्यस्तो सुनियो, देखियो भन्दा पनि सुनियो, बाहिर बसियो, हामीसँग प्रमाण छ त्यो। हजुर,
वास्तविक कृषक चाहिँ बाहिर छ, उसले जुन कमिसन मागेपछि अनुदान लिनै छाडे। जो कृषि व्यवसाय बाहेकहरू जान्दैन हैन, जो त्यसमा बाहेक अर्को काम गरेर खाने बाटै छैन, विकल्पै छैन, त्यस्ता वर्गका मान्छेहरूका लागि कार्यक्रमहरू बनेकै छैन। सब अव्यवस्था हटाउन अब के गर्नु पर्ला? यसको चाहिँ एउटै औषधि त राजनीतिक स्थिरता नै हो, स्थिर सरकार नै हो। हामीसँग यो अस्थिरताले त हामीसँग अब यो संविधान कार्यान्वयनको चरणमै छ, थुप्रै ऐन कानुन बन्नै बाँकी छ, त्यो भने बन्न पाएन, त्यसले त असर पार्ला नि त अब। हजुर, त्यही त पारिरहेछ नि, पारिरहेछ। यो त अब होइन छैन हैन, सबैलाई घाम जस्तै छर्लङ्ग छ यो कुराहरू त। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हजुर, अब मुलुकको अर्थतन्त्र सबल बनाउन राजनीतिक अस्थिरतालाई स्थिरतामा ल्याउनु त छँदैछ। अहिलेको सरकारले खेल्न सक्ने भूमिकाहरू के हुन सक्छ? अहिलेको सरकारले तत्कालै गर्नुपर्ने कुराहरू भनेको मैले त पटक भन्छु, खाद्य सम्प्रभुताको कुरा जुन शब्द छ, यसलाई चाहिँ शब्द यसको मर्म बुझेर हैन व्यापक रूपमा छलफल गर्ने, आम जनताले, आम किसानले यो कुराहरू चाहिँ बुझ्न सक्ने गरी छलफल गर्ने र यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति ऐन नियमावली बनाएर कार्यान्वयन गर्नुपर्छ। यो भित्र चाहिँ धेरै कुराहरू चाहिँ समेटिएको छ, जुन कुराहरू हामीले वर्षौंदेखि नेपालको कृषि क्षेत्रको लागि, नेपाललाई चाहिँ समृद्ध बनाउने सपना देखेर हामी लडिरहेका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु भयो, मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकवृन्द, आजको अर्थ राजनीतिमा नेकपाका केन्द्रीय सदस्य तथा अखिल नेपाल किसान महासङ्घका सचिवालय सदस्य जीवन्ती पौडेलसँग कुराकानी गऱ्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।